र त्यो जनयुद्धको एउटा महत्त्वपूर्ण पक्ष उनीहरूले उठाएको पक्ष के थियो भन्दा जातीय राज्यको पक्ष थियो। जातीय राज्यले मात्रै समाजमा भएको विभेद को अन्त्य हुन सक्दछ र त्यो विभेदको समस्याको समाधान चाहिँ जातीय राज्य हो भन्ने उहाँहरूको दृष्टिकोण थियो। हजुर। त्यसैले त्यो कन्सेप्ट त्यो अवधारणा जसरी उहाँहरूले समाजमा लानुभयो त्यसको लागि 10 वर्ष लामो जनयुद्ध गर्नुभयो त्यसको परिणाम चाहिँ आज समाजमा एउटा विशृङ्खलता छाएको छ। भनेपछि यसको दोष चाहिँ यसको जिम्मेवारी यसको भार चाहिँ पूर्व माओवादीले लिनुपर्छ, प्रचण्डहरूले लिनुपर्छ। खास गरिकन प्रचण्ड र बाबुराम, किनकि जातीय राज्यको अवधारणा अगाडि सार्ने पहिलो व्यक्ति बाबुराम भट्टराई हुन्, डाक्टर बाबुराम भट्टराई। र त्यसलाई उहाँको पार्टी त्यसबेलाको नेकपा माओवादीले त्यसलाई आत्मसात गर्यो र त्यसको एउटा नेता अध्यक्षको रूपमा कामरेड प्रचण्डले यसको जिम्मेवारी लिनुपर्छ। उहाँहरू दुईजनाले र त्यो सिङ्गो पार्टीले त्यसको जिम्मेवारी लिनुपर्छ। पहिलो प्रश्नको बारेमा यसमा नेपालको फौजदारी संहिताका दुईटा प्रोभिजनहरू, दुईटा दफाहरू यसमा आकर्षित हुन्छन्। हजुर। पहिलो दफा 151 आकर्षित हुन्छ। दफा 151ले नेपालको राष्ट्रिय झण्डालाई अपमानित गर्ने कुनै पनि किसिमको क्रियाकलाप गर्ने व्यक्तिलाई 3 वर्षसम्म सजाय, कैद सजाय र 30,000 रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था गरेको छ। धन्यवाद दाल सर। हामी आज विशेष गरेर नेपालको राष्ट्रिय झण्डा जलाउने काम, त्यस पछाडि साम्प्रदायिक दङ्गा भड्काउने किसिमले जात जातिको कुरा उठाउने विषयलाई लिएर त्यस्ता गतिविधि गर्नेलाई कानुनले कस्तो किसिमको कारबाही गर्छ र त्यस्ता गतिविधि किन बढिराखेका छन् भन्ने सन्दर्भमा वरिष्ठ अधिवक्ता, कानुनको ज्ञाता हुनुहुन्छ हजुर। तसर्थ हामी यो विषयमा स्पष्ट पार्न चाहन्छौँ। विशेष गरेर हाम्रो संविधानले नेपालको राष्ट्रिय झण्डालाई जलाउनेलाई कानुनले कस्तो कारबाहीको व्यवस्था गरेको छ रक्षा, त्यहाँबाट सुरुवात गरौँ। धन्यवाद दाल सर। सबभन्दा पहिला चाहिँ नेपालको राष्ट्रिय झण्डालाई नेपालको संविधानले संरक्षण गरेको छ र यसको अनुसूचीभित्र पनि यो राखिएको छ। तर अहिलेको जुन विवाद समाजमा देखा परेको छ कि नेपालको राष्ट्रिय झण्डालाई जलाउने काम र त्यो सँगसँगै समाजमा जातीय घृणा उत्पन्न गर्ने काम जुन अहिले देखा परेको छ, त्यो घटनाको सन्दर्भमा विभिन्न थरीका दृष्टिकोणहरू आएका छन्। एउटा दृष्टिकोण के छ भन्दाखेरि यस्तो काम गलत हो भन्ने दृष्टिकोण छ, जुन सबैले त्यो कुरा भनिराखेका छन्। तर गलत हो भन्नु मात्रै पर्याप्त छैन। यसका पछाडि हजुरले राखेका दुईटा प्रश्न, एउटा यसलाई कानुनले के कति र कसरी सजाय गर्छ भन्ने एउटा प्रश्न, र दोस्रो प्रश्न चाहिँ किन यस्ता किसिमका घटनाहरू, किन यस्ता किसिमका क्रियाकलापहरू समाजमा घटित हुन्छन् भन्ने दोस्रो प्रश्न। पहिलो प्रश्नको बारेमा यसमा नेपालको फौजदारी संहिताका दुईटा प्रोभिजनहरू, दुईटा दफाहरू यसमा आकर्षित हुन्छन्। हजुर। पहिलो दफा 151 आकर्षित हुन्छ। दफा 151ले नेपालको राष्ट्रिय झण्डालाई अपमानित गर्ने कुनै पनि किसिमको क्रियाकलाप गर्ने व्यक्तिलाई 3 वर्षसम्म सजाय, कैद सजाय र 30,000 रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था गरेको छ। अब यो 3 वर्षसम्मको कैद र 30,000 रुपियाँ जरिवाना जुन छ, यो चाहिँ पूर्वपक्षको लागि कहिलेकाहीँ थुनामा बस्नु नपर्ने पनि हुनसक्छ। किनकि 3 वर्षसम्म कैद हुनेमा पूर्वपक्षको लागि थुनामा नबसेर पनि मुद्दाको पूर्वपक्ष हुन्छ। तर यो घटना चाहिँ कस्तो छ भने एकदमै जानी बुझिकन नियतवश, हामीले फौजदारी कानुनमा नियतलाई 3टा किसिमको नियत भन्छौँ। एउटा हाई डिग्री अफ इन्टेन्सन भनिन्छ, जहाँ मैले के गर्दैछु भन्ने कुरा पनि जानिन्छ, त्यसको परिणाम पनि जानिन्छ। भने यो अहिलेको जुन घटना छ यो चाहिँ हाई डिग्री अफ इन्टेन्सन छ र घटना भएको कुरामा विवाद छैन र घटना घटिसके पछाडि पनि जसले यस्तो काम गरे उनले आफूलाई डिफेन्ड गरेको अवस्था छ। त्यसले गर्दाखेरि उनी माथि कारबाही हुनुपर्दछ र उनी धरोटीमा छुट्ने अवस्था पनि मैले देख्दिनँ। तर हुन त यो अदालतले गरी गर्ने कुरा हो। हजुर। तर अहिलेसम्म उनलाई समातिएको छैन। यो चाहिँ हाम्रो सबभन्दा ठुलो चासोको विषय हो र उनलाई छिटोभन्दा छिटो नेपाल सरकारले गिरफ्तार गरेर कानुन बमोजिम कारबाही गर्नुपर्दछ। हाम्रो पहिलो कन्सर्न त्यो हो। अब दोस्रो यसमा अप्लाई हुने कानुनी व्यवस्था चाहिँ
फौजदारी अपराध संहिताको दफा 49 को 4 यसमा अप्लाई हुन्छ। हजुर। दफा 49 को 4 चाहिँ के विषयसँग सम्बन्धित छ भने यसले वर्गीय, जातीय, धार्मिक, क्षेत्रीय, साम्प्रदायिक यस्तै घृणा, द्वेष वा अवहेलना उत्पन्न हुने काम गरेमा यो दफा आकर्षित हुन्छ। यो दफामा चाहिँ 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुन्छ। हजुर। त्यसैले अहिले खालि दफा 151 को मात्रै प्रश्न छैन। कतिपय व्यक्तिहरूले दफा 151 मात्रै आकर्षित हुने भनेर भनिरहनु भएको छ। हजुर। तर मेरो विचारमा यो अहिलेको घटनालाई, जुन नेपालको राष्ट्रिय झण्डा जलाइएको घटना छ, यो घटनामा दफा 151 सँगसँगै दफा 49 को 4 पनि आकर्षित हुन्छ। अर्थात् राष्ट्र विरुद्धको, राज्य विरुद्धको कसुरको यो दफा पनि आकर्षित हुन्छ। त्यसैले यो घटनालाई चाहिँ मेरो दृष्टिकोणमा कम्तीमा पनि 5 वर्षसम्म कैद सजाय हुने र 50,000 रुपियाँसम्म जरिवाना हुने यो कसुर भएको कारणले गर्दाखेरि त्यस्ता व्यक्ति धरोटीमा छुट्ने सम्भावना पनि छैन र पूर्वपक्षको लागि थुनामा नै बस्नु पर्दछ। र अहिलेसम्म देखिएका प्रमाणहरूलाई हेर्दाखेरि यी प्रमाणहरू पर्याप्त छन्। त्यसैले उनीमाथि कडाभन्दा कडा कारबाही हुनुपर्दछ भन्ने जुन समाजमा उठिराखेको धारणा छ, त्यो धारणासँग मेरो पनि पूर्ण रूपमा सहमति छ। तर यहाँहरू जस्तो समाजमा एउटा विचार लिएर गइरहनुभएका पत्रकारहरू र हामी जस्ता व्यक्तिहरूले हेर्नुपर्ने विषय चाहिँ के हो भने किन यस्ता क्रियाकलापहरू हुन्छन्, यसको मुख्य हामीले हेर्नुपर्ने कुरा चाहिँ यो छ। यसमा मलाई म 2-3वटा किसिमले मेरा आफ्ना दृष्टिकोण राख्न चाहन्छु। सबभन्दा पहिला यसको लागि दोषी चाहिँ अहिले सत्तामा बस्ने घटक मध्येको पूर्व माओवादी या नेकपाको एउटा घटक, जसले मुलुकमा जातीय राज्यको अवधारणा स्थापित गर्यो या स्थापित गर्नका लागि ती विचारहरू अगाडि राखेर उनीहरू सङ्घर्षमा गए र उनीहरूले इन्सर्जेन्सी गरे, 10 वर्षसम्मको जनयुद्ध गरे। र त्यो जनयुद्धको एउटा महत्त्वपूर्ण पक्ष उनीहरूले उठाएको पक्ष के थियो भन्दा जातीय राज्यको पक्ष थियो। जातीय राज्यले मात्रै समाजमा भएको विभेद को अन्त्य हुन सक्दछ र त्यो विभेदको समस्याको समाधान चाहिँ जातीय राज्य हो भन्ने उहाँहरूको दृष्टिकोण थियो। त्यसैले त्यो कन्सेप्ट, त्यो अवधारणा जसरी उहाँहरूले समाजमा लानुभयो, त्यसको लागि 10 वर्ष लामो जनयुद्ध गर्नुभयो, त्यसको परिणाम चाहिँ आज समाजमा एउटा विशृङ्खलता छाएको छ। भनेपछि यसको दोष चाहिँ, यसको जिम्मेवारी, यसको भार चाहिँ पूर्व माओवादीले लिनुपर्छ, प्रचण्डहरूले लिनुपर्छ। खास गरिकन प्रचण्ड र बाबुराम, किनकि जातीय राज्यको अवधारणा अगाडि सार्ने पहिलो व्यक्ति बाबुराम भट्टराई हुन्, डाक्टर बाबुराम भट्टराई। र त्यसलाई उहाँको पार्टी, त्यसबेलाको नेकपा माओवादीले त्यसलाई आत्मसात गर्यो र त्यसको एउटा नेता अध्यक्षको रूपमा कमरेड प्रचण्डले यसको जिम्मेवारी लिनुपर्छ। उहाँहरू दुईजनाले र त्यो सिङ्गो पार्टीले त्यसको जिम्मेवारी लिनुपर्छ। भने दोस्रो जिम्मेवारी चाहिँ यो मुलुकमा भएका ठुला राजनीतिक दलहरूले लिनुपर्दछ। किनभने जातीय राज्यको अवधारणा गलत अवधारणा हो। किन गलत, म त्यसको बारेमा अहिले पछाडि म आउँछु। यो अवधारणा नै गलत अवधारणा हो भनेर यसलाई अन्तर्राष्ट्रिय कानुनका आधारमा, संयुक्त राष्ट्रसङ्घले गरेका विभिन्न निर्णयहरूका आधारमा, राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिको आधारमा खण्डित गरेर नेपाली समाजमा र जनमानसमा जातीय राज्यको धारणा र यसको उठान र यी विषयहरू नै गलत छन् र यसले नेपाली समाजलाई ठिक दिशामा लाग्दैन र अप्ठ्यारोमा पार्दछ भनेर यसको जसरी खण्डन गरिनु पर्दथ्यो त्यो खण्डन गर्ने र यो विचारलाई सम्पूर्ण रूपमा पराजित गर्ने काम चाहिँ राजनीतिक दलहरूले, खास गरिकन त्यसबेलाको नेकपा एमाले, नेपाली काङ्ग्रेस र अहिलेका मधेसवादी दलहरू, उहाँहरूले गर्न सक्नु भने, किनकि उहाँहरू यो मुलुकको ठुलो राजनीतिक दलहरू, सत्तामा भएका दलहरू। त्यसले पहिलो यसको जिम्मेवारी हिजोको नेकपा माओवादी, कमरेड प्रचण्ड र डाक्टर बाबुराम भट्टराईलाई जान्छ भने, दोस्रो जिम्मेवारी चाहिँ नेपाली काङ्ग्रेस, एमाले र मधेसवादी दलहरूलाई यसको दोस्रो जिम्मेवारी जान्छ। तेस्रो जिम्मेवारी चाहिँ समाजका बुद्धिजीवीहरूलाई, हामी जस्ता बुद्धिजीवीहरूलाई पनि जान्छ। हामी जस्ता बुद्धिजीवीहरूले ती धारणाहरू गलत छन् भनेर खण्डन गरेनौँ हो। व्यक्तिगत रूपमा मैले खण्डन गरेँ, किनकि मैले यो विषयमा अन्तर्राष्ट्रिय रूपमा नै विभिन्न ठाउँमा पेपर प्रेजेन्ट गरेँ, मैले किताबै लेखेको छु। यो मेरो यो किताब जुन लन्डन लगायत विभिन्न ठाउँबाट पब्लिस भयो, यो किताबको मुख्य यसको विश्लेषण नै के हो भन्दाखेरि नेपालमा किन जातीय राज्य गलत छ, आत्मनिर्णयको अधिकारको बारेमा माओवादीले अगाडि सारेका धारणाहरू र समाजमा देखिएका धारणाहरू गलत छन् भन्ने नै विश्लेषण हो। त्यसैले हामी 1-2 जना 2-4 जनाले छिटपुट रूपमा बोल्यौँ होला, लेख्यौँ होला,
तर त्यो धारणा समाजको धारणा भएन। त्यसलाई सामाजिक धारणा बनाउन त सबै बुद्धिजीवीहरूले एउटै स्वरमा एउटा राम्रो विश्लेषण गरेर समाजलाई दिशानिर्देश गर्न सक्नुपर्दैन। अवश्य। त्यसैले तेस्रो यसको जिम्मेवारी चाहिँ नेपाली समाजका बुद्धिजीवी, हामी जस्ता बुद्धिजीवीहरूलाई पनि जान्छ। हजुर। त्यसैले यसको कारक तत्त्वलाई हेर्दाखेरि जुन एकजना युवाले यो काम गरे, उनले आफूलाई एउटा विद्रोहीको रूपमा, राष्ट्रद्रोहीको रूपमा आफूलाई घोषणा गरेर नेपालको झन्डा जलाउने, पूर्व राजा पृथ्वीनारायण शाह लगायत अहिलेका नेताहरू सबैको फोटो राखेर त्यो सबै जलाउने जुन किसिमको एउटा काम गरे, त्यो चाहिँ एकदमै एक्सप्लिसिट, एकदमै अग्रेसिभ, एकदमै भायोलेन्सलाई त्यसले प्रोत्साहन गरेको छ। त्यसले गर्दाखेरि उनले गरेको क्रियाकलाप चाहिँ 5 वर्षसम्म कैद सजाय हुने, फौजदारी संहिताको दफा 49 को 4 अन्तर्गतको कसुर र दफा 151 अन्तर्गतको कसुर हो। अब मैले यसमा जिम्मेवार को छन् भनेर पनि मैले भने। तर अब हामीले मुख्य विश्लेषण गर्नुपर्ने कुरा चाहिँ के हो भने, उहाँ जस्ता युवाहरूले जातीय राज्यको कुरा उठाउनु किन गलत छ, यो दृष्टिकोण नै किन गलत छ भन्ने कुरो जबसम्म हामीले स्थापित गर्दैनौँ तबसम्म यस्ता घटनाहरू छिटपुट रूपमा हुन सक्छन्, जसले मुलुकमा कुनै न कुनै किसिमको तनाव सिर्जना गर्दछन्। त्यसैले हामीले हेर्नुपर्ने कुरा चाहिँ यो किन गलत छ भनेर हेर्नु पर्यो। यसमा म केही अन्तर्राष्ट्रिय कानुनका आधारमा र केही राजनैतिक विश्लेषणका आधारमा म यो बारेमा आफ्नो दृष्टिकोण राख्न चाहन्छु। यो विषय नेपालमा मात्रै उठेको विषय होइन, अन्तर्राष्ट्रिय रूपमा नै उठेको विषय हो। जस्तो लेनिनले 1914 मा 2टा आर्टिकल लेख्नुभयो र 2टा आर्टिकल लेखेर आत्मनिर्णयको अधिकारको बारेमा उहाँले यी धारणाहरू अगाडि सार्नुभयो। वास्तवमा यो विषयमा कलम चलाएर प्रष्ट धारणा अगाडि ल्याउने श्रेय लेनिनलाई नै जान्छ। लेनिनले आत्मनिर्णयको अधिकारको कुरा गर्दाखेरि 2टा किसिमका धारणा अगाडि ल्याउनुभयो, एउटा यसको आन्तरिक पक्ष र एउटा यसको बाह्य पक्ष। आन्तरिक पक्षमा चाहिँ उहाँले के भन्नुभयो भने, एउटा मुलुकभित्रका विभिन्न जात जाति सम्प्रदायका समूहहरूलाई पनि आफ्नो राजनीतिक निर्णय गर्ने अधिकार हुन्छ भन्ने कुरो अगाडि सार्नुभयो। बाह्य रूपमा चाहिँ उपनिवेशवादको विरुद्धमा राज्यहरू स्वतन्त्र हुन पाउने अधिकार चाहिँ आत्मनिर्णयको राइट टु सेल्फ डिटर्मिनेसन हो भनेर उहाँले अगाडि सार्नुभयो। उहाँले 2टा आर्टिकल लेख्नुभयो, ती 2टा आर्टिकल सशक्त छन्, यी 2टा धारणा अगाडि सार्नुभयो। तर उहाँले सँगसँगै उहाँले सारेको धारणालाई कम्युनिस्ट राजनीतिमा नबुझिएको पक्ष चाहिँ के छ भन्दाखेरि, उहाँले इक्वालिटी अफ नेसन भन्ने धारणा पनि त्यहाँ सँगसँगै सार्नु, राज्यहरू चाहिँ समान हुन्छन् है भन्ने धारणा अगाडि सार्नुभयो। र जब यो धारणा अगाडि आयो त्यस पछाडि अमेरिकामा वुड्रो विल्सनले, त्यस बेलाको राष्ट्रपतिले 1818 मा यो धारणा अगाडि लिएर आए र उनले ल्याएको धारणा चाहिँ के थियो भन्दाखेरि, प्रष्ट रूपमा उपनिवेशवादबाट मुलुकहरू मुक्त हुने धारणाको रूपमा चाहिँ आत्मनिर्णयको अधिकार राइट टु सेल्फ डिटर्मिनेसन हो भनेर अगाडि लिएर आए। यो धारणा आइसके पछाडि अन्तर्राष्ट्रिय क्षेत्रमा 4टा महत्त्वपूर्ण निर्णयहरू अन्तर्राष्ट्रिय अदालतबाट भएका छन्। त्यसमध्ये सबभन्दा पहिला चाहिँ 1920 मा आलन आइल्यान्ड भन्ने मुद्दामा यो काउन्सिल अफ द लिग अफ नेसनले के निर्णय गर्यो भने, आत्मनिर्णयको अधिकार भनेको चाहिँ एउटा मुलुक, एउटा भूभाग, त्यसभित्र बस्ने सम्पूर्ण नागरिकहरूले जात जातिका आधारमा नभएर राजनीतिक रूपमा सबै नागरिकहरू स्वतन्त्र हुन पाउने अधिकार हो। त्यसभित्र विभिन्न जात जातिका व्यक्तिहरू हुन सक्छन् र ती प्रत्येक जात जाति धर्मावलम्बी र संस्कृतिका व्यक्तिहरूले छुट्टा छुट्टै राजनीतिक अधिकार प्रयोग गरेर छुट्टा छुट्टै राज्य बनाउन पाउने अधिकार होइन, समग्रतामा एउटा राज्य बन्न पाउने, एउटा सोभरेन स्टेट बन्न पाउने अधिकार हो भनेर यसरी व्याख्या गरियो। त्यस पछाडि आएर 1931 मा अस्ट्रो जर्मन कस्टम युनियनको केसमा पर्मानेन्ट कोर्ट अफ इन्टरनेसनल जस्टिसले पनि त्यही धारणालाई अझ सशक्त रूपमा व्याख्या गर्यो। तेस्रो चाहिँ 1971 मा आइसके पछाडि इन्टरनेसनल कोर्ट अफ जस्टिस, जो अहिले पनि छ, अहिले पर्मानेन्ट कोर्ट अफ इन्टरनेसनल जस्टिस छैन, त्यसैको सक्सेसरको रूपमा इन्टरनेसनल कोर्ट अफ जस्टिस छ। र इन्टरनेसनल कोर्ट अफ जस्टिसले यो नामिबियाको केसमा 1971 मा बहुत महत्त्वपूर्ण धारणा अगाडि सार्यो, निर्णय गर्यो। र त्यो निर्णयमा के भन्यो भने, आत्मनिर्णयको अधिकार भनेको चाहिँ सबै नागरिकहरूको समष्टिगत अधिकार हो।
त्यसभित्रको कुनै समूहले मात्रै छुट्टै प्रयोग गर्न पाउने अधिकार होइन। एउटा जातिले एउटा सम्प्रदायले प्रयोग गर्न पाउने अधिकार होइन। यो सिङ्गो राष्ट्र, सिङ्गो मुलुकभित्र बस्ने नागरिकहरूले पिपुल्स भन्ने शब्द युज गरेको छ, पिपुल्सले प्रयोग गर्न पाउने अधिकार हो भन्नु पर्यो। त्यसलाई पछाडि 1975 मा आएर वेस्टर्न साहराको केसमा पनि इन्टरनेसनल कोर्ट अफ जस्टिसले झनै स्पष्ट पार्यो। अर्थात् मैले भन्न खोजेको कुरा के हो भने हामीले नेपालमा आत्मनिर्णयको अधिकारको विषयमा जे जस्ता दृष्टिकोणहरू अगाडि आए, खास गरिकन आफ्टर 1990 2047 साल पछाडि यी दृष्टिकोणहरू आए र यी दृष्टिकोणहरूलाई प्रोत्साहन गर्ने काम चाहिँ इन्टरनेसनल कम्युनिटीले, डिफिट जस्ता सङ्घ संस्थाहरूले गरे। उनीहरूले ठुलो पैसा लगानी गरे र पछिल्ला दिनमा आएर डिफिटले यो कुरा स्वीकार पनि गर्यो र जुन यी अन्तर्राष्ट्रिय एजेन्सीहरू छन् ती अन्तर्राष्ट्रिय एजेन्सीहरूले नेपालमा 1990 मा लोकतन्त्र आइसके पछाडि, डेमोक्रेसी आइसके पछाडि यो आत्मनिर्णयको अधिकारका धारणाहरूलाई अगाडि बढाए र त्यो आत्मनिर्णयको धारणा अगाडि बढाइसकेपछि जुन गलत रूपमा अगाडि बढाएको थियो त्यो कुरालाई डिफ्युज गर्ने, त्यो कुरा गलत छ भन्ने काम चाहिँ यहाँ यस मुलुकका राजनीतिक दल र त्यसका नेताहरूले कहिल्यै पनि गरेनन्। परिणाम त आज हामी यो ठाउँमा आइपुगेका छौँ। एउटा मैले भन्न खोजेको। दोस्रो, त्यस पछाडि 3टा अन्तर्राष्ट्रिय संविधाहरू यो विषयमा आएका छन्। एउटा आइएलओ कन्भेन्सन 169 भनेर भनिन्छ। आइएलओ कन्भेन्सन 169ले को हो त इन्डिजिनस पिपुल भनेर यसको व्याख्या गरेको छ र इन्डिजिनस पिपुलका अधिकारहरू के हुन् भनेर पनि यसले बोलेको छ। र 169ले गरेको व्याख्या के हो भने यसको आर्टिकल 1ले इन्डिजिनस पिपुल या के भन्छ नेपालीमा भने आदिवासी को हो भन्दाखेरि कुनै पनि मुलुक राजनीतिक रूपमा स्वाधीन या इन्डिपेन्डेन्ट हुँदाखेरि जब एउटा सभरेन स्टेट बन्दछ, त्यो स्टेट बनेको समयमा त्यो स्टेटभित्र बसोबास गर्ने सबै व्यक्तिहरू चाहिँ आदिवासी हो भनेर यसको आर्टिकल 1ले व्याख्या गरेको छ। यो अर्थमा भन्दाखेरि जनजातिहरू मात्रै आदिवासी होइनन्, यहाँभित्र बस्ने सबै मधेसी पनि आदिवासी हुन्, क्षेत्री बाहुन पनि आदिवासी हुन्, जनजाति पनि आदिवासी, सबै आदिवासी हुन्। अर्थात् जब पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गरे, त्यो एकीकरण गरेको समयमा जे जस्ता व्यक्तिहरू जो यसभित्र बस्दथे ती सबै व्यक्तिहरू चाहिँ आदिवासी हुन्। अब अन्तर्राष्ट्रिय कानुनको यो धारणालाई चाहिँ गलत रूपमा व्याख्या गरियो र गलत रूपमा व्याख्या गरेर के भन्यो भन्दाखेरि आफ्नो मौलिक संस्कृति पहिचान भएका जनजातिहरू मात्रै आदिवासी हुन् भनेर व्याख्या गरियो। त यो गलत व्याख्यालाई हाम्रा नेताहरूले यो गलत हो भनेर भन्न सकेनन्, यसलाई खण्डन गरेन। किन खण्डन गरेनन् भन्दा यसका पछाडि 2-3वटा कारण थिए। एउटा कारण उनीहरू आफैसँग ज्ञानको अभाव थियो, एउटा कारण। तर जब कोही पोलिटिकल लिडर हुन्छ भने मसँग ज्ञानको अभाव थियो भन्ने छुट हुँदैन। अर्को कुरा, उहाँहरूसँग ज्ञान हुँदा हुँदै पनि उहाँहरू राजनीतिक रूपमा सौदाबाजी गर्न चाहनुहुन्थ्यो। उहाँहरू सत्तामा पुग्नका लागि विभिन्न किसिमका वितण्डाहरू मचाउने र त्यसलाई एउटा भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने। दोस्रो, उहाँहरूको यो गलत दृष्टिकोण थियो। र तेस्रो दृष्टिकोण चाहिँ के थियो भन्दाखेरि समाजमा कुनै न कुनै किसिमको मुभमेन्ट नभइकन, समाजमा अस्थिरता नभइकन राजनीतिज्ञहरूले बेनिफिट पाउँदैन। एउटा कन्फ्लिक्टको खेती गर्ने ठुलो जमात छ समाजमा। त्यो कन्फ्लिक्टको खेतीबाट रातारात या छोटोभन्दा छोटो समयमा धेरै सम्पत्ति आर्जन गरेका, व्यक्तित्व आर्जन गरेका थुप्रै व्यक्तिहरू छन्, थुप्रो लाभ लिएका व्यक्तिहरू छन्। ती व्यक्तिहरू जहिले पनि समाजमा कन्फ्लिक्ट होस् भन्ने चाहन्छ। त्यसले यस्ता यी सबै किसिमका प्रवृत्तिको कारणले गर्दाखेरि हामीले यो गलत दृष्टिकोणको खण्डन गर्न सकेनौँ। त्यसैले आइएलओ कन्भेन्सन 169 को नेपालमा साह्रै ठुलो दुरुपयोग भयो। दोस्रो चाहिँ युनाइटेड नेसनले 1992 मा युनाइटेड नेसन डेक्लेरेसन अन माइनोरिटिज राइट भनेर भनेको छ। माइनोरिटीहरू को हुन् भन्ने विषयमा यसले व्याख्या गरेको छ। माइनोरिटी भनेको कुनै पनि समुदाय जो एउटा बहुसङ्ख्यक अवस्थामा छैन भने ती चाहिँ माइनोरिटीका रूपमा हुन्छन् र उनीहरूको आफ्नो भाषा हुन्छ, आफ्नो संस्कृति हुन्छ, आफ्नो परम्परा हुन्छ र उनीहरू बहुमतमा छैनन् भने उनीहरू माइनोरिटी हुन्। नेपालमा सबैभन्दा ठुलो सङ्ख्या भएको क्षेत्रीहरू जो 18% मात्रै छन्, ब्राह्मणहरू 17% छन्, सबै जनजातिहरू मिलाएर 37-38% छन्। तर जस्तो भनौँ न लिम्बूहरू भन्यो भने लिम्बूहरू मलाई लाग्छ लेस देन 2% छन्। नेपालमा कोही पनि बहुमतमा छैन, सबै माइनोरिटीमा छन्। यस आधारमा हेर्दाखेरि
नेपालमा यो चाहिँ फलानु चाहिँ बहुमतमा छ, यो चाहिँ डोमिनेन्ट क्लास हो भन्ने नै छैन। तर गलत व्याख्या के गरियो भने क्षेत्रीय बाहुनहरू चाहिँ डोमिनेन्ट क्लास हुन्, उनीहरूले चाहिँ सधैँ डोमिनेसन गरे, उनीहरूले सबैलाई एक किसिमले कोलोनाइज गरे र उनीहरू शासक वर्ग बने भन्ने अतिरञ्जना किसिमले व्याख्या गरियो। जस्तै यो अहिले भर्खरै आएको झन्डा जलाउने गीतमा पनि क्षेत्रीय बाहुनहरूप्रति ज्यादै ठुलो आक्रमण हो, क्षेत्रीय बाहुन शरणार्थी भनिएको छ हैन को रूपमा राखिएको छ। अब यसले के देखाउँछ भने हाम्रो समाज चाहिँ कस्तो समाज हो भने सिन्स हिस्टोरिकल्ली नै एकदमै हार्मोनियस समाज छ। हामीले प्रत्येकलाई आफू यो विभिन्न थर भए पनि मामा भन्ने, काका भन्ने, दिदी भन्ने, दाई भन्ने हैन, जस्तो भनौँ न मेरो गाउँमा भएका या लिम्बूहरू हुन् या गुरुङहरू हुन् या तामाङहरू हुन्, जोसुकै होस् हामीले सम्मान गर्थ्यौँ। त्यो एउटा हार्मोनी नेपाली समाजमा थियो र अहिले पनि छ। तर यो हार्मोनीलाई बिगार्ने काम चाहिँ गलत अवधारणाको कारणले त्यसको सबैभन्दा ठुलो नकारात्मक भूमिका चाहिँ माओवादीले निभायो। त्यसैले यो अब युनाइटेड नेसन डेक्लेरेसन अन द माइनोरिटी राइट्स 1992ले भनेका 3टा कुरा मूलतः दिएका 3टा अधिकार हुन्। एउटा अधिकार आफ्नो समुदायभित्र आफ्नो भाषा प्रयोग गर्न पाइन्छ। नेपालको सिङ्गो इतिहास हेर्नुहोस्, नेपालमा कहिल्यै पनि कुनै पनि जातिले अर्को जातिलाई तिम्रो भाषा प्रयोग नगर भनेर भनेको छैन। भाषाको विषयमा कहिले पनि लडाइँ भएको छैन, भाषा प्रयोग गर्न कहिल्यै रोकिएको छैन। यो अधिकार त हिस्टोरिकल्ली छ हैन र अहिले पनि प्रयोग भएको छ। एउटा दोस्रो चाहिँ संस्कृति, आफ्नो भाषा र आफ्नो संस्कृति आफ्नो समुदायभित्र, अरूसँग होइन, आफ्नो समुदायभित्र प्रयोग गरेर आफ्नो समुदाय र आफ्नो परिवारमा प्रयोग गर्न पाउने। दोस्रो तेस्रो आफ्नो धर्म प्रयोग गर्न पाउने, आफ्नो भाषा, संस्कृति र धर्म प्रयोग गर्न पाउने। अब यी 3टा कुराहरू कहिले पनि नेपालमा कसैले पनि कसैलाई रोक लगाएको छैन। तर हामीले कसरी यसलाई अतिरञ्जित बनायौँ भने क्षेत्रीय बाहुनहरूले सबै कुरालाई चाहिँ नियन्त्रण गरे र माइनोरिटीको राइटलाई कहिले पनि रेस्पेक्ट गरेनन् भनेर अतिरञ्जित गर्यो। यो अतिरञ्जना गर्ने कामले नेपाली समाजमा भएको हार्मोनीलाई डिस्टर्ब गर्ने काम गर्यो। त यो कुरालाई गलत छ भनेर स्थापित गर्ने काम त नेतृत्व गर्नु हो। यो त्यसकै निरन्तरता हो, यो झन्डा जलाउने काम पनि त्यसको एउटा छिटपुट निरन्तरता हो। हामीले गलत अवधारणा समाजमा गएको छौँ, त्यो गलत अवधारणाको उपज हो। र तेस्रो चाहिँ युनाइटेड नेसन्सले गरेको युनाइटेड नेसन डेक्लेरेसन अन द राइट्स अफ इन्डिजिनस पिपल भनेर 2007मा गरिएको छ। र यसले क्लियरली के भन्छ भने तपाईँको आफ्नो भाषा, तपाईँको आफ्नो संस्कृति, तपाईँको आफ्नो धर्म पालना गर्न पाइन्छ, तर त्यसकै आधारमा छुट्टै राज्य बनाउन पाइँदैन। तपाईँको अटोनोमी भनेको चाहिँ के हो भने त्यसभित्र तपाईँका पोलिटिकल राइटहरू, ह्युमन राइटहरू सुरक्षित हुनुपर्छ। एज अ इक्वल सिटिजन सबै व्यक्तिहरू नागरिक, समान नागरिक हुन्। समान नागरिकको रूपमा सबैले एउटाले अर्कोलाई समान नागरिक रूपमा ट्रिट गर्नुपर्छ। राज्यले पनि कसैलाई कम अधिकार दिन हुँदैन। तर तिमी एउटा माइनोरिटी ग्रुप हौ या तिमी इन्डिजिनस कम्युनिटी हौ भन्ने आधारमा छुट्टै तिम्रो पोलिटिकल स्टेट बनाउन पाइँदैन भनेर बोलिएको छ। र यसलाई फर्दर युनाइटेड नेसन्सको संयुक्त राष्ट्र सङ्घका विभिन्न निर्णयहरू छन्। खास गरिकन म 3टा निर्णय चाहिँ म पढेर सुनाउँ। त्यसको सबै म पढाउँ, त्यस निर्णय नम्बर मात्रै। निर्णय नम्बर 1515 XV अफ 1960 भनिन्छ। अनि निर्णय नम्बर 1803 1803 अफ 1962 र निर्णय नम्बर 2625 अफ 1970। यी 3टा निर्णयले स्पष्ट रूपमा के भनेको छ भने तपाईँ एउटा इन्डिपेन्डेन्ट सभरेन स्टेटभित्र छुट्टै पोलिटिकल राइटको लागि छुट्टै स्टेट बनाउन पाइँदैन भनेर बोलिएको छ। त्यसैले अहिले जुन एउटा गीत आयो अराजक रूपमा, जातीय रूपमा घृणा देश फैलाउने किसिमले र राष्ट्रिय झन्डालाई अपमान गर्ने किसिमले, त्यसको मेसेज के हो भने हामी छुट्टै जाति हौँ, हामी छुट्टै किसिमका मानिस हौँ। हामीलाई शासकहरूले, यी क्षेत्रीय बाहुनहरू शासक भए, उनीहरूले हामीलाई दमन गरे र हाम्रो छुट्टै अस्तित्व र पहिचान हामीले कायम गर्नुपर्छ भन्ने मेसेज दिनको लागि यो गीत आयो। जबकि यो गीतले राख्न खोजेको धारणा गलत छ भन्ने कुरा मैले भने। अब मैले यहाँलाई निवेदन गर्न खोजेको कुरा के भने सबभन्दा पहिला त यो जुन घटना घटेको छ, यो घटनालाई अब नेपाली समाजले कसरी ट्रिट गर्ने त, कसरी यसलाई सम्बोधन गर्ने त भन्दाखेरि सबभन्दा पहिला त यसको सबभन्दा ठुलो भूमिका चाहिँ राजनीतिक दल, त्यसका नेताहरू र संसद, यसको सबभन्दा ठुलो भूमिका हुन्छ। उहाँहरूले एकै स्वरमा भन्नु पर्यो सबैजनाले कि इन्डिजिनस पिपलहरूको अधिकार के हो, माइनोरिटीको अधिकार के हो,
इक्वल सिटिजन भनेको के हो, कसरी ह्युमन राइट्स प्रोटेक्सन भएको छ र नेपालमा यी अधिकारहरू कसरी संरक्षित छन् र जुन किसिमका धारणाहरू राखिएका छन् ती कसरी गलत छन् भन्ने कुरा उहाँहरूले भन्नु पर्यो। प्रचण्डले भन्नु पर्यो, बाबुरामले भन्नु पर्यो, खड्ग ओलीले भन्नु पर्यो, माधव कुमार नेपालले भन्नु पर्यो, शेरबहादुर देउपाले भन्नु पर्यो, रामचन्द्रले भन्नु पर्यो, होइन? यी नेताहरूले भन्नु पर्यो। त उहाँहरूले अहिलेसम्म भन्नुभएको छैन। उहाँहरूले भन्नुहुन्छ जस्तो पनि मलाई लाग्दैन, किनकि उहाँहरूले पोलिटिक्सलाई, राजनीतिलाई सत्ताको खेलभन्दा अरू केही पनि बनाउनु भएन। सही दृष्टिकोण स्थापित गर्ने काम चाहिँ राजनीतिको मुख्य भूमिका हो भन्ने कुरो उहाँले बुझ्नु भयो। जब समाजमा गलत राजनीतिक चेतना जान्छ, गलत राजनीतिक दृष्टिकोण समाजमा जान्छ, त्यसले समाजलाई चाहिँ सधैँ एउटा उथलपुथल बनाउने, समाजमा डिस्टर्बेन्सेसहरू क्रिएट गर्ने काम गर्दछ। त्यो रोक्नुपर्ने जिम्मेवारी चाहिँ राजनीतिज्ञको थियो। त्यो काम उहाँहरूले गर्नु। आजसम्म त राजनीतिक नेतृत्व यस्ता गतिविधि नियन्त्रण गर्न सकेनन्, चुके। आगामी दिनमा हुन नदिनुको लागि के गर्नु पर्यो? हजुरको सजेसन के हो डाक्टर साहब? सबभन्दा पहिला चाहिँ राजनीतिज्ञ र राजनीतिक नेताले गलत अवधारणाको स्पष्ट रूपमा खण्डन गर्नुपर्छ र नागरिकहरूलाई सही र ठिक अवधारणा, त्यो चेतना स्थापित गर्नुपर्छ। सही चेतना स्थापित नगरिकन सत्ताको लागि गरिने राजनीति मुलुकको लागि घातक हुन्छ। त्यसैले मुलुकको लागि गरिने घातक राजनीति का कारणले मुलुक कहीँ पनि पुग्दैन। त्यसैले अहिलेको सबैभन्दा ठुलो समस्या के हो भने गलत दृष्टिकोणलाई नेताहरूले प्रश्रय दिने, साथ दिने र त्यसैका आधारमा मुलुकमा राजनीति गर्ने, यो चरित्रको अन्त्य हुनु पर्यो। नम्बर फर्स्ट। नम्बर सेकेन्ड, राजनीति र राजनीतिज्ञहरू चाहिँ अकाउन्टेबल हुनु पर्यो। राजनीतिले मुलुकको दिशा स्पष्ट पार्न सक्नु पर्यो, मुलुकलाई दिशा निर्देश गर्न सक्नु पर्यो। दोस्रो। तेस्रो, अहिलेको राजनीति र राजनीति गरेर तीनटा काम गर्नुपर्छ, जुन मैले सधैँ भन्ने गरेको छु। के? भ्रष्टाचारको अन्त्य गर्न सक्नुपर्छ, राष्ट्रियतालाई संरक्षण गर्न सक्नुपर्दछ र राजनीतिलाई व्यापार बनाउन रोक्नुपर्दछ। यी तीनटा काम रोक्नुभयो, सही विचार स्थापित गर्नुभयो। यी तीन चिज रोक्यो भने त राजनीतिक दलको खेती नै बन्द भइहाल्छ नि डाक्टर साहब। हो, अहिलेको राजनीतिक दल भन्दा पनि दललाई म आरोप लाउँदिनँ। यो दलको कारणले भएको नि दलभित्रका गलत व्यक्तिहरू हो। दलभित्रका केही व्यक्तिहरू दललाई कस्तो बनायो भने प्राइभेट कम्पनी जस्तो बनायो, निजी कम्पनी जस्तो। र केही व्यक्तिहरूका हातमा दल छ र उनीहरूले गलत काम गरेका छन्, भ्रष्टाचार गरेका छन्। हाम्रो निर्वाचन प्रणाली नै गलत भयो, हाम्रो शिक्षा स्वास्थ्य गलत भयो। यी सम्पूर्ण कुराहरूले गर्दाखेरि भ्रष्टाचार मौलायो। त्यसले अहिलेका राजनीतिक दलहरू र भ्रष्टाचारको बिचमा यस्तो सम्बन्ध छ कि एउटाले अर्कोलाई पृष्ठपोषण गरेको छ। भ्रष्टाचार नहुने भने यी राजनीतिक दलका यी नेताहरू भोलि चुनावमा उठ्न पनि सक्दैन, जित्न पनि सक्दैन। राष्ट्रियताको इस्युलाई सधैँ उहाँहरूले सत्तामा पुग्ने एउटा सिडी बनाउनु भयो। तेस्रो, राजनीतिलाई व्यापारीकरण गरेकै कारणले हिजो चप्पल लाउन नसक्ने व्यक्तिहरू आज अरबपति र खरबपति बनेका छन्। त्यसले हामीले उठाएको एजेन्डा के हो भने यो मुलुकमा राजनीतिक दलका नेताहरूले प्रष्ट रूपमा यी तीनटा समस्याको सम्बोधन गर्नुपर्दछ, सही र असल विचारलाई स्थापित गर्नुपर्दछ र त्यो काम गर्ने दृढता र निश्चय भयो भने मात्रै मुलुक राइट डिरेक्सनमा जान्छ। त्यसैले अहिलेको यो जुन झन्डा जलाउने जुन कुरा आयो, यो विषयमा मलाई लाग्छ यो यस्ता घटनाहरू हुनु एकदमै नराम्रो। तर एउटा व्यक्तिले गर्यो भन्दैमा यो सानो घटनाको रूपमा लिन पनि हुँदैन, किनकि यसलाई कसरी बुझ्ने डाक्टर साहब? झन्डा जलाउनेले के पाए, उनले के पाउनको लागि जलाएका थिए र झन्डा जलाए पछाडि जुन आक्रोश बढ्या छ आम नागरिकको स्तरबाट, नागरिकले के गुमाए? ज्यादै राम्रो प्रश्न राखिदिनु भयो। आक्रोशले मात्रै समस्याको समाधान हुँदैन। उसले गलत गर्यो, उसलाई पक्ड, उसलाई जेल हाल, उसलाई ठोक, उसलाई मार, उसलाई हिर्काऊ भन्ने समस्याको समाधान हुँदैन। पहिला उसमा भएको चेतना गलत छ भन्ने कुरो स्थापित गर्नु पर्यो। त्यो चेतना जुन समाजमा गएको छ त्यो चाहिँ गलत हो भन्ने कुरो स्थापित गर्नु पर्यो। हो, कानुनी रूपमा उसलाई कारवाही हुनुपर्छ, कानुनले छुट दिनु हुँदैन। किनकि यस्तो गतिविधिमा छुट दियो भने अरू व्यक्तिहरू पनि प्रोत्साहित हुन्छन्, उनीहरूलाई प्रश्रय मिल्छ। तर कानुनले सजाय गर्ने नाममा एउटा व्यक्तिलाई अन्त्य गर्ने, एउटा व्यक्ति उसले गरेको कामप्रति समाजले पनि उप्रति भायोलेन्स गर्न हुँदैन। भायोलेन्सको पक्षमा छैन। भायोलेन्सले समस्याको समाधान गर्दैन, चेतनामा परिवर्तन गर्नु पर्यो। र त्यो चेतनामा परिवर्तन गर्ने जिम्मेवारी कसको भन्दै नेतृत्वगणको। र नेपालको नेतृत्वगण चेतनामा परिवर्तन ल्याउनमा असफल रह्यो। त्यसैले यो नेतृत्वगण अहिलेका नेताहरूबाट यो मुलुकले निकास पाउनै सक्दैन। त्यसले यस्ता घटनाहरू नदोहोरिनका लागि पनि अब समूल रूपमा नेपाली समाजमा
परिवर्तन हुन जरुरी छ। त्यो परिवर्तन राजनैतिक परिवर्तन, सामाजिक परिवर्तन, आर्थिक परिवर्तन, सांस्कृतिक परिवर्तन, यी सबै क्षेत्रमा एउटा ठुलो परिवर्तन, त्यसलाई हामीले के भन्ने गरेका छौँ भन्दाखेरि ट्रान्सफर्मेसन, रूपान्तरण। खालि परिवर्तन एउटा क्षेत्रमा आउने, एउटा व्यक्तिको ठाउँमा अर्को व्यक्ति सत्तामा आएर मात्र अब समस्याको समाधान हुँदैन। डाक्टर साहब, चरित्रमा नै रूपान्तरण हुन्छ। हजुर, अब अन्तमा बताइदिनुहोस्, जो गायक हुन् उनले फेसबुक लाइभ मार्फत भनेका छन् मलाई नेपालको झन्डा मन पर्दैन, मैले मन पर्दैन भन्न किन नपाउने, त्यो त संविधानले नै मलाई दिएको राइट्स हो, तसर्थ मैले जलाइदिएँ, मलाई गाली गर्ने, मलाई टुडी खेलमा ल्याएर कारबाही गर्नुपर्छ भनेर उल्टै उनले डिफेन्स गरेका छन्। उनले यसरी डिफेन्स गर्नुले उनी कतैबाट परिचालित हुन् भनेर पनि आशंका गरिएको छ। यसलाई कसरी भन्न मिल्छ? यसमा म के भनौँ भने अमेरिकामा यस्तै एउटा घटना घट्यो। हजुर। र अमेरिकामा एकजना डेमोक्रेटिक पार्टीसँग असन्तुष्ट एकजना व्यक्तिले डेमोक्रेटिक पार्टीको झन्डा जलाए, अमेरिकाको झन्डा जलाए, कुल्चिए, थुके, यी काम गरे। हजुर। त्यसलाई त्यहाँको अदालतले व्याख्या गर्ने क्रममा यो फ्रिडम अफ एक्सप्रेसन हो भनेर भन्यो। हजुर। किन यो भन्यो भने अमेरिकाको कानुनले झन्डा जलाउने कुरा, झन्डालाई कुल्चिने कुरा या थुक्ने कुरालाई वर्जित गरेको थिएन। हजुर। यो अपराध हो भनेर भनेको थिएन। हजुर। त्यसैले त्यो पनि फ्रिडम अफ एक्सप्रेसन, एउटा एक्सट्रिम रूपको फ्रिडम अफ एक्सप्रेसन हो। तर त्यो फ्रिडम अफ एक्सप्रेसनलाई पनि एउटा डेमोक्रेटिक कन्ट्रीले चाहिँ सहन गर्नुपर्छ भनेर अमेरिकामा व्याख्या गरियो। हजुर। नेपालमै पनि हामीले प्रधानमन्त्रीलाई कालो झन्डा देखाउने व्यक्तिको हामीले डिफेन्ड गर्यौँ। हो। किनकि त्यो राइट टु डिसेन्ट हो, देखाउन पाइन्छ होइन। कालो झन्डा देखाउनु र झन्डा जलाउनु र झन्डाप्रति अनास्था पैदा गर्नु फरक कुरा छ। नेपालको सन्दर्भमा नेपालको कानुनले नै जस्तो फौजदारी संहिताको दफा 151 र दफा 49(4) ले स्पष्ट रूपमा यस्ता किसिमका क्रियाकलापलाई रोक लगाएका छन्, अपराध भनेर भनेका छन् र सजायको रूपमा व्याख्या गरेका छन्। यसरी कुनै क्रियाकलापलाई कानुनले नै वर्जित गरिसके पछाडि त्यो नेपालको सन्दर्भमा अपराध हो। हामीले यसलाई एउटा फ्रिडम अफ एक्सप्रेसनको रूपमा मात्रै हेर्न सक्दैनौँ। यदि कानुनले वर्जित गरेको हुँदैन थियो भने एउटा फ्रिडम अफ एक्सप्रेसन हुन्थ्यो, यो एक्सट्रिम रूपको फ्रिडम अफ एक्सप्रेसन। यदि यो कार्य कसैले पर्दा पछाडिबाट गर्न लगाएको रहेछ भने सो व्यक्ति पनि मतियारको रूपमा कानुन दायरामा आउँछन्। निश्चित रूपमा आउँछन्। त्यसले के देखाउँछ, जुन ठाउँमा उनले गरेका छन्, एउटा खुल्ला ठाउँमा, स्कुलको कम्पाउन्डमा अरू पनि मानिसहरू त्यहाँ भेला भएका छन् र उनी एकदमै सेन्सिटिभ रूपमा जानी बुझिकन सचेतनतापूर्वक उनले यो काम गरेका छन् र उनको पछाडि कसै न कसैले उनलाई साथ दिएको, ढाडस दिएको हुनसक्छ। नत्र भने यस किसिमले यति भयलेन्ट रूपमा आउनुपर्ने कुनै आवश्यकता थिएन। अहिलेको परिवेश पनि होइन। हामी कोरोनाको यो महामारीमा छौँ। यस्तो महामारीको बेलामा यस्तो इस्यु ल्याएर समाजलाई एउटा डिस्टर्ब गर्नुपर्ने जरुरी थिएन। त्यसले गर्दाखेरि हुनसक्छ यसको पछाडि अरू व्यक्तिहरूको पनि खेल हुनसक्छ भन्ने कुरा अनुमान गर्न सकिन्छ, तर प्रमाण नभइकन भन्न मिल्दैन। हजुर। डाक्टर साहब, एकदमै भ्यालुएबल इन्टरभ्यूको लागि जुन समय दिनुभयो हजुरले, जुन महत्त्वपूर्ण विचारहरू राख्नु भएको छ हाम्रो माध्यमबाट हामीले यो महत्त्वपूर्ण अन्तर्वार्ता प्रसारण गर्ने जुन मौका पायौँ, यसको लागि हामी यहाँलाई निकै नै आभार व्यक्त गर्छौँ। दाल सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यस्तो कोरोनाको यो महामारीको बेलामा पनि मलाई विचार राख्ने मौका दिइदिनु भयो र नागरिक समक्ष धारणाहरू पुग्छन्, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।